नमस्ते भरत किचनमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मोमो कसरी बनाउने एकदमै गोलो मोमो, भेज मोमो एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई सक्दो शेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले बन्दा लगेको छु। यसरी कोरेसोमा यसलाई मसिनो पारेर तपाईहरुले यसलाई गर्नुहोला, यसलाई घोट्नु होला कोरेसोमा। नभए तपाईसँग कोरेसो छैन भने चक्कुले मसिनो काटेर पनि यसरी गर्न सक्नुहुन्छ। मैले त्यसपछि प्याज काटे मसिनो गरेर आवश्यकता अनुसार प्याज काट्नु होला। त्यसपछि बन्दालाई मसिनो पारेर कोरेसोमा अथवा त्यसरी काट्नु होला। त्यति भइसकेपछि मैले अब धनियालाई काटे मसिनो गरेर त्यसपछि पुदिना पनि काटे। पुदिना छ भने तपाईसँग अप्सनलै हुन्छ भने छैन। त्यसपछि धनिया त्यो गरिसकेपछि मैले यति तयारी गरिसकेपछि मैले मैदा लगेँ एउटा भाँडामा। मैदालाई मजाले अब पानी थोरै पानी राखेर यसलाई तयार गर्छु। अब थोरै पानी राख्ने, धेरै पानी हामीले सुरुमै राख्यौँ भने मोमो बिग्रिन्छ। एकदमै डो तयार भइसकेको छ। मैले अलिकति भिडियो फास्ट गरेँ तपाईहरुलाई। अब मजाले यसलाई तयार भइसकेको छ। मैले यसलाई छोपेर कम्तीमा 5 मिनेटसम्म यसलाई राख्छु। 5 मिनेट राखिसकेपछि अब म यहाँनिर 5 मिनेटपछि मैले तयार गरेँ। तयार गरिसकेपछि अब बेल्नलाई रोटी बेल्नको लागि जस्तै यहाँनिर तयार भएको छ। 5 मिनेटपछि अब मैले रोटी बेल्नुको लागि पनि तयारी गरिसकेको छु। त्यसपछि मोमोको लागि पनि तयारी गरिसकेको छु। बन्दा एकदमै अब मैले यहाँनिर किमा बनाउँदैछु तयार भएको छ। धनियाको थोरै 1 चम्मच राखेँ धुलो, त्यसपछि बेसार राखेँ, त्यसपछि जिराको धुलो राखेँ, त्यसपछि अब ड्राई मसला राखेँ। थोरै ड्राई मसला तपाईले राख्न सक्नुहुन्छ। ड्राई मसलाले पनि अलिकति हुन्छ थोरै। तपाईले अब अजिनोमोटो पनि राख्न सक्नुहुन्छ। तपाईलाई मन पर्छ भने राख्नु होला, मन पर्दैन नराख्नु होला। अप्सनलै राख्नुपर्छ भन्ने छैन। अब यति भएपछि अब यहाँनिर मैले अब सबै कुरा तयार गरिसकेको छु मोमोको लागि। त्यसपछि अब यहाँनिर म तपाईलाई मोमो मसला पनि राखेर यहाँनिर देखाउँछु। जस्तै मोमो मसला राखेँ। अब राखिसकेपछि अब मजाले यसलाई चलाउँछु। एकदमै इमेजिङ हुन्छ। धेरै मैले मसला राखेको पनि छैन। धेरै राख्यो भने टेस्ट पनि हुँदैन मोमोमा। र हामीले पिठोबाट मोमो बनाउने हो। त्यसैले गर्दाखेरि अब यो तयार भइसकेको छ। मैले यसरी पेलिसकेपछि पिठो यसरी तयारी गरिसकेपछि ग्लासले अथवा तपाईसँग कपले पनि यसरी सानो बनाउन सक्नुहुन्छ। अब यसलाई मैले अलि मसिनो बनाएँ फेरि बेलेर, किनभने जति पातलो भयो त्यति राम्रो हुन्छ खानालाई, हाम्रो स्वास्थ्यमा पनि एकदमै राम्रो हुन्छ। देख्नुभयो तपाईले एकदमै पातलो बनाइसकेको छु मैले। यसैगरी मसँग भएको सबै मैले बेलेर यसरी तयार गर्छु। तयार गरिसकेपछि अब मोमो यसरी मैले किमा राखेँ। मोमोकोमा किमा राखेर आवश्यकता अनुसार राखेर अनि मजाले गोलो तपाईले देख्नुभयो बायाँ हातले र दायाँ हातको यसरी सपोर्टले मजाले यसरी मोमो बनाएको तपाईले देख्नुभयो। भनेको जस्तै मोमो बनाउन सकिन्छ। मैले एकदमै छिटो बनाएँ। एकदमै पातलो छ। हामीले क्याफेमा कुनै रेस्टुरेन्टमा गएर खायौँ भने र आफैले बनाएको धेरै फरक पर्छ। किनभने आफैले फ्रेस तरिकाले किमा बनाउन सकिन्छ। यसरी मोमो पातलो बेलेर आफैले सफा तरिकाले पनि बनाउन सकियो घरमा। विशेष त म तपाईहरुलाई त्यो भन्छु, आफैले बनाएर खाँदा एकदमै बेस्ट हुन्छ। अब यसरी मैले डल्लो मोमो, त्यसपछि लाम्चो मोमो तपाईले आफैले गर्न सक्नुहुन्छ। तपाईले भिडियो हेर्नु होला। मैले भन्दा पनि भिडियो हेरेर तपाईले मैले बनाएको मजाले तपाईले आफैले बनाउन सक्नुहुन्छ। मैले मसँग भएको सबै यसरी बनाएर राख्छु। यसरी मोमो तपाईले मोमो हेरेर नै पाइहाल्नुहुन्छ। बनाउन एकदमै सजिलो छ। मैले सबै सामान भनिहालेँ। सुरुमा तपाईसँग बन्दा भए हुन्छ। त्यसपछि तपाईसँग बन्दा, प्याज, थोरै खुर्सानी, आवश्यकता अनुसार मसला, अनि त्यसपछि मोमो मसला राख्नुभयो भने मोमोको किमा बनिहाल्यो। त्यसपछि तपाईले मैदा भयो भने मैदा बेलेर तपाईले राख्नुभयो भने मैदा पनि तयार हुन्छ। अब तपाईले बेलिसकेपछि अब सानो अब मोमोको लागि तयार गर्नको लागि बेलियो भने तयार भइहाल्यो। त्यसपछि यसरी बनायो भने तपाईले तयार भइहाल्यो। धेरै ठुलो कुरा छैन। तपाईसँग मोमोको भाँडा भयो भने एकदमै सजिलो हुन्छ। मैले सबै मसँग भएको मोमो यसरी तयारी गरेँ। तयारी गरिसकेपछि मैले अब भाँडा तयार गरेको छु। यसरी मोमोको भाँडा। मोमोको भाँडामा मोमो
राखेँ मैले यसरी लेवाड गरेर। त्यसपछि मैले पानी ग्यासमा पानी उमालेर राखेको थिएँ। त्यसमा मैले मोमो राखेँ। मोमोको माथिल्लो अब माथिको भाग ढक्कनले पनि यहाँनिर छोपिदिन्छु। ढक्कनले छोप्यो भने अब समथिङ हामीले अब यसलाई मैले ढक्कनले छोपिसकेँ। त्यसपछि कम्तीमा पनि आधा घन्टामा यो तयार हुन्छ। मैले मोमोको लागि अचार पनि एकदमै लोकल एकदम सजिलो तरिकाले बनाएको थिएँ। धेरै पिरो होइन। मोमो पाकिसकेको छ यसरी मैले राखेँ। तपाईँहरूले यसरी बनाएर मोमो मजाले खान सक्नुहुन्छ। मैले अरू पनि भिडियो बनाएर राखेको छु। तपाईँहरूले पक्कै पनि भिडियोलाई सन्तुष्ट सेयर गर्नुहोला। एकदम फ्रेस मोमो खानुहोला। हस् त, थ्याङ्क यू।